नमस्कार म अर्जुन खतिवडा तपाईँहरूलाई स्वागत छ आजको यस कक्षामा आज हामी कक्षा आठको गणित विषयमा रहेको पाठ पेरिमिटर एन्ड एरिया अफ ट्रायङ्गल एन्ड क्वर्डिनेटरल अर्थात् त्रिभुज र चतुर्भुजको परिमिति र क्षेत्रफलको बारेमा छलफल गर्छौँ ल अब कक्षा सुरु गरौँ है त आजको हाम्रो पाठ छ पेरिमिटर एन्ड एरिया अफ ट्राइङ्गल एन्ड क्वर्डिनेटरल अर्थात् त्रिभुज र चतुर्भुजको परिमिति र क्षेत्रफल पाठ सुरु गर्नुभन्दा पहिला हामी पहिला के बुझौँ भन्दाखेरि परिमिति भन्नाले के बुझिन्छ र क्षेत्रफल भन्नाले के बुझिन्छ एउटा चित्र उदाहरणको रूपमा हेरौँ यो जुन चित्रमा छ मानौँ एबिसी छ यो त्रिभुज दिएको छ र यसको परिमिति भन्नाले हामी के बुझ्छौँ भन्दाखेरि यो जुन लाइन छ यसको मानौँ यो पाँच सेन्टिमिटर छ यो तिन सेन्टिमिटर छ र यो चार सेन्टिमिटर छ चा, है र यसमा हामीलाई परिमिति निकाल्नु पऱ्यो भने यो डिस्टेन्स यो डिस्टेन्स र यो डिस्टेन्स यो लेन्थ तिनवटाको लेन्थ जोड्दाखेरि जति जो आउँछ त्यसलाई नै हामी परिमिति भन्दछौँ जस्तै यहाँनिर परिमिति भनेको कति हुन्छ त भन्दाखेरि एसी प्लस सिबी प्लस बिए यो एसी होइन यो सिबी अनि यो बिए यसलाई जोड्दाखेरि जति आउँछ त्यो नै हाम्रो परिमिति हुन्छ जस्तै उदाहरणमा के भयो फाइभ सेन्टिमिटर प्लस थ्री सेन्टिमिटर थ्री सेन्टिमिटर प्लस फोर सेन्टिमिटर हुने भयो र यो भनेको कति हुन्छ बाह्र सेन्टिमिटर यसरी नै अब क्षेत्रफल भनेको के हो त भन्दाखेरि यो भागलाई हामी के भन्छ क्षेत्रफल भनेर भन्छौँ र यो क्षेत्रफल निकाल्ने हाम्रोमा सूत्रहरू छ त्यसैले हामी त्यो सूत्र प्रयोग गरेर हामी क्षेत्रफल निकाल्न सक्छौँ एरिया अफ ट्राइङ्गल भन्यो एरिया अफ क्वार्डिलेटर भन्यो हामी यसको बारेमा अझ छलफल गर्छौँ र अर्को उदाहरणमा हेरौँ चतुर्भुजमा के छ यो हामीले चतुर्भुज बनाएको छौँ यसमा पनि परिमिति भनेको कुन हुन्छ पेरिमिटर भनेको यो प्लस यो प्लस यो प्लस यो लेन्थहरू भयो यसलाई जोड्दाखेरि हामीले परिमिति पाउँछौँ र क्षेत्रफल भनेको यो जुन भाग छ यसले अगटेको त्यो भागलाई नै हामी के भन्छौँ क्षेत्रफल भनेर भन्छौँ यो भागलाई हामीले के भन्छौँ क्षेत्रफल र यी भए केही चाहिने कुराहरू अब अझै यसलाई बुझ्नको लागि हामी केही सूत्रहरू पनि हेरौँ र यी रह सूत्रहरू हामी समस्या समाधान गर्दाखेरि हामीले प्रयोग गर्नुपर्ने हुन्छ त्यसैले ट्रायङ्गल त्रिभुज र सूत्र भनेको हेरौँ क्षेत्रफलको सूत्रलाई हेरौँ क्षेत्रफल बराबर कति हुन्छ हाफ इन्टु आधार इन्टु उचाइ भन्नुपर्छ हाफ इन्टु बेस इन्टु हाइट यो बेस भइहाल्यो अनि यो हाइट भइहाल्यो होइन र माथिको चित्रमा हेरौँ ले हाफ इन्तु बेस भनेको डी छ त्यसैले डी इन्टु एच भनेको उचाइ भयो यो हाइट भनेको एच दिएको छ चित्रमा त्यसैले एच लेखौँ र यो नै हाम्रो के भयो सूत्र एरिया भनेको हाफ इन्टु बेस इन्टु हाइट हुने भयो र पहिलो नम्बरमा थियो ट्राइङ्गल अब दोस्रोमा हेरौँ रेक्ट्याङ्गल अर्थात् आयत र यसको सूत्रहरू रह रह हेरौँ क्षेत्रफल भनेको लम्बाइ गुना चौडाइ हुन्छ र चित्रमा हेरौँ चित्रमा चित्र लम्बाइ भनेको एल दिएको छ त्यसैले एल इन्टु चौडाइ भनेको बी ब्रेथ र एरिया भनेको के आयो एल इन्टु बी हुने भयो र यो नै हाम्रो सूत्र हो क्षेत्रफलको लागि अर्को सूत्र भनेको आयातको लागि परिमितिको परिमिति बराबर के हुन्छ टु इन्टु एल प्लस बी र परिमितिलाई हामीले पी लेखेर डिनोट गर्छौँ त्यसैले पी इज इक्वल्स टु एल प्लस बी किनभने पी भनेको पेरिमिटर भनेर बुझ्छौँ यो भयो दोस्रो सूत्र त्यसै यसरी नै हेरौँ तेस्रो नम्बरमा हेरौँ स्क्वायर यानि वर्ग यहाँ एल एल भनेको दुइटैको लम्बाइ एउटै छ स्क्वायर भनेपछि बराबर हुन्छ सबै साइडहरू यो साइड यो साइड सबै साइड के हुनु पऱ्यो बराबर हुनु पऱ्यो त्यसैले एल छ यो पनि एल यो पनि एल भन्नुको अर्थ यो पनि एल यो पनि एल हो त्यसैले एरिया भनेको कति हुन्छ एल स्क्वायर हुन्छ जुन साइड दिएको हुन्छ साइडको लेन्थ दिएको हुन्छ त्यसको स्क्वायर गर्ने बित्तिकै हामीले के पाउँछौँ एरिया पाउँछौँ र पेरिमिटर पी भनेको फोर इन्टु एल किनभने यहाँ हेरौँ यो एल यो एल यो एल र यो एललाई जोड्दाखेरि के हुन्छ फोर एल त्यसैले पेरिमिटर यानि परिमिति भनेको कति हुन्छ फोर एल हुने भयो अब छ चा, समानान्तर चतुर्भुज यानि प्यारलोग्राम र यसमा एरिया ए भनेको बी इन्टु एच हुन्छ र पेरिमिटर भनेको टु यदि यो ए छ भने टु इन्टु ए प्लस बी हुन्छ है यो भयो समानान्तर चतुर्भुजको सूत्रहरू परिमिति र क्षेत्रफल खोज्ने यसरी नै रुम्बस यानिसम्म समबाहु यसमा के हुन्छ चारैवटा साइडहरू बराबर हुन्छन् र यसको एरिया निकाल्नु पर्दा के गर्न सक्छौँ हाफ इन्टु यो डायगनल छ जुन डिवान र डिटू लेन्थ कति छ एउटा डायगनलको डिवान छ अर्को डायगनलको डिटू छ त्यसैले यसको एरिया निकाल्नु पर्दा हाफ इन्टु ड वानु ड हुन्छ र यो भयो रोम्बसको सूत्र क्षेत्रफल निकाल्ने अब अर्को हेरौँ यहाँ चङ्गा छ चङ्गामा यो डायगोनल एउटा डायगोनल भनेको डिवान छ र अर्को डायगोनल भनेको डिटु छ र दुइटाको लेन्थ थाहा भएपछि दुइटा डायगोनलको लेन्थ थाहा भएपछि हामीले क्षेत्रफल निकाल्न सक्छौँ र क्षेत्रफलको सूत्र के छ हाफ इन्टु डिवान इन्टु डिटु जुन डायगोनल छ डिवान र डी टू यसलाई हाफ इन्टु डिवान डिटू गरेपछि हामीले के पाउँछौँ एरिया यानि क्षेत्रफल पाउँछौँ काइटको र अबको चतुर्भुज भनेको समलम्ब चतुर्भुज छ यानि ट्रापेजियम छ ट्रापेजियममा यो मानौ एल वान जुन साइड दिएको छ एल वान र एल टू के छन् प्यारल छन् अनि एच भनेको यो ट्रापेजियमको हाइट हो एच भन्नाले यहाँ हाइट बुझिन्छ र यस्तो बेलामा एरिया यानि क्षेत्रफल निकाल्दाखेरि हामीले कुन सूत्र प्रयोग गर्नुपर्छ भन्दाखेरि हाफ इन्टु एल वान प्लस एल टू इन्टु एच है यो जुन दिएको प्यारल लाइन्सहरू छन् त्यसको लम्बाइ नाप्ने एल वान र एल टू अनि त्यसलाई जोड दिने अनि त्यसलाई केसँग गुणा गर्नु पर्यो एच हाइटसँग र त्यसको आधा यानि हाफ भन्नुको अर्थात् हाफ इन्टु एल वान प्लस एल टू इन्टु एच गर्यो भने हामीले के पाउँछौँ क्षेत्रफल पाउँछौँ ट्राफिजियमको अब अन्त्यमा हेरौँ कुनै चतुर्भुज दिएको छ भने र माथि हामीले जति पनि चतुर्भुजका कुराहरू गऱ्यौँ ती बाहेक अरू अन्य चतुर्भुज छ भने हामी त्यसको एरिया कसरी निकाल्ने त भन्दाखेरि यो चित्रमा हेरौँ यो पीवान भनेको यो हाइट दिएको छ यो माथिको ट्राइङ्गल सोचौँ अनि पीवान भनेको यो हाइट अनि पी टू भनेको अर्कोको हाइट यहाँ चित्रमा देखाएको जस्तै र डी भनेको यो यो लम्बाइलाई हामी डी भन्छौँ है त्यस्तो हुँदाखेरि हामीलाई यति कुरा थाहा छ पीवान होइन पी टू र डी थाहा छ भने हामीले के निकाल्न सक्छौँ एरिया निकाल्न सक्छौँ कसरी कुन सूत्र प्रयोग गरेर हाफ इन्टु डी इन्टु एच वान पी वान प्लस पी टू है यो सूत्र प्रयोग गरेर हामीले सजिलैसँग एरिया निकाल्न सक्छौँ र यी भए केही सूत्रहरू अब हामी केही प्रश्नहरूलाई हर हेरौँ प्रश्न एकमा छ तल दिएका चतुर्भुजका क्षेत्रफल र परिमिति निकाल्नुहोस् र यो चित्रमा रेक्टेङ्गलको लेन्थ भनेको थ्री छ अनि ब्रेथ भनेको कति छ फोर छ र रेक्टेङ्गल भएको हुनाले यो पनि फोर सेन्टिमिटरै हुन्छ र यो पनि कति हुन्छ थ्री सेन्टिमिटरै हुन्छ त्यसैले यसको क्षेत्रफल भनेको लेन्थ इन्टु ब्रेथ डिसी इन्टु बिसी र डिसी भनेको कति छ थ्री सेन्टिमिटर छ होइन अनि बिसी भनेको कति छ फोर सेन्टिमिटर त्यसैले गुणा गर्दा हामीले कति पाउँछौँ बाह्र सेन्टिमिटर स्क्वायर र जहिले पनि क्षेत्रफल निकाल्दाखेरि हामी हामीसँग यो जुन एकाइ छ यानि युनिट छ त्यो चाहिँ स्क्वायरमा हुनु पऱ्यो है त्यसैले यहाँ सेन्टिमिटर स्क्वायर लेखियो अब परिमिति भनेको पी बराबर सूत्रद्वारा हामी के प्रयोग गर्न सक्छौँ टु इन्टु लेन्थ प्लस ब्रेथ हुन्छ होइन लेन्थ भनेको डिसी प्लस ब्रेथ भनेको बिसी टू इन्टु लेन्थ प्लस ब्रेथ त्यसैले टु लेन्थ भनेको डिसी भनेको थ्री सेन्टिमिटर प्लस बिसी भनेको फोर सेन्टिमिटर त्यसैले यो कति हुन्छ टु इन्टु सेभेन सेन्टिमिटर र यो भनेको कति हुन्छ सेन्टिमिटर हामीलाई कसरी थाहा भयो हामीलाई एरिया ए भनेको लेन्थ ब्रेथ भन्ने थाहा छ र पी भनेको टु लेन्थ प्लस ब्रेथ के को लागि रेक्टेङ्गलको लागि त्यसैले यही सूत्र प्रयोग गरेर हामीले के निकाल्यौँ उत्तर निकाल्यौँ अब अर्को प्रश्नलाई हेरौँ र चित्रमा हेरौँ दिएको चतुर्भुज समानान्तर चतुर्भुज हो किन भन्दाखेरि हेरौँ यो दुईवटा साइड प्यारल छ होइन यो साइड पनि प्यारल छ त्यसैले हामी के भन्न सक्छौँ यो चतुर्भुज समानान्तर चतुर्भुज हो त्यसैले दिएको चतुर्भुज समानान्तर चतुर्भुज हो र हामीलाई के थाहा छ सूत्र भन्दाखेरि क्षेत्रफलको सूत्र यानि एरिया भनेको बेस इन्टु हाइट होइन अनि परिमिति भनेको पी भनेको के हो सूत्रद्वारा हामी के लेखेको छु टु इन्टु लेन्थ प्लस ब्रेथ लेख्न सक्छौँ होइन त्यसैले उत्तरमा हेरौँ क्षेत्रफल इजिकल्स टु बेस इन्टु हाइट र यहाँ बेस भनेको कति छ यो हेरौँ यो बेस भयो यो सिक्स सेन्टिमिटर छ त्यसैले सिक्स सेन्टिमिटर इन्टु हाइट भनेको यहाँ कति छ यो हेरौँ यो हाइट यो भनेको फोर सेन्टिमिटर छ त्यसैले हामी के लेख्न सक्छौँ ट्वेन्टी फोर सेन्टिमिटर स्क्वायर र यो नै के भयो क्षेत्रफल भयो अब भनेको परिमिति निकाल्नु पर्यो परिमिति पी भनेको के हुन्छ टु इन्टु लेन्थ प्लस ब्रेथ अर यसलाई हामीले भन्दाखेरि लेन्थ प्लस ब्रेथ नभनेर यो सँगैको जोडिएको जुन साइडहरू छ त्यसलाई नै भन्न सक्छौँ जस्तै यहाँ हेरौँ यो साइड र यो साइड के छ सा? एडजस्टेन्ट साइड्सहरू हो त्यसैले टु इन्टु सम अफ एडजस्टेन्ट साइड्स भनेर पनि हामी यो फर्मुलाले लेख्न सक्छौँ तर हामीले यहाँ एल प्लस बी बी लेखेको छौँ यसले यो भन्नुको अर्थात् के हो यो साइड र यो साइड भन्नु खोजेको हो है यो लेन्थ र ब्रेथ भनेर नजिक हो यो भनेको यो साइड प्लस यो साइड हो त्यो कुरा याद गर्नु पऱ्यो यसरी नै हामीले यो साइड र यो साइड पनि लिन सक्छौँ है त्यसरी नै यो साइड र यो साइड पनि लिन सक्छौँ जुनै पनि लिँदा हुन्छ त्यसैले हामीले यहाँ के लिन्छौँ यो प्लस यो है त्यसैले टु इन्टु एल भनेको सिक्स सेन्टिमिटर मानौँ हामीले एल लिएका छौँ अनि बी भनेको फाइभ सेन्टिमिटर है यो भनेको कति हुन्छ टु यो भनेको इलेभेन सेन्टिमिटर होइन त त्यसैले ट्वेन्टी टु सेन्टिमिटर हुने भयो र यसरी हामी परिमिति निकाल्न सक्यौँ अर्को प्रश्न छ प्रश्न नम्बर दुईमा तल दिएका चतुर्भुजका क्षेत्रफल निकाल्नुहोस् दिएको चतुर्भुज समलम्ब चतुर्भुज हो यानि ट्रापेजियम हो, हो किनभने यो साइड र यो साइड के छ सा प्यारल छन् त्यसैले हामी यसलाई ट्रापेजियम भन्न सक्छौँ र हामीलाई सूत्रद्वारा के छ के थाहा छ भन्दाखेरि एरिया यानि ए बराबर हाफ इन्टु एच इन्टु एल वान प्लस एल टू र चित्रबाट हेरौँ एल वान भनेको थ्री सेन्टिमिटर छ होइन अनि एल टू भनेको सिक्स सेन्टिमिटर छ र एच भनेको कति छ फोर सेन्टिमिटर छ त्यसैले हामी यो सूत्र प्रयोग गरेर एरिया यानि क्षेत्रफल निकाल्न सक्छौँ र यो बराबर भनेको हाफ इन्टु एच भनेको फोर दिएको छ इन्टु एल वान प्लस एल टू भनेको थ्री प्लस सिक्स होइन र यो भनेको कति निस्किन्छ यो दुई दुई भाग जाने भयो त्यसैले टु इन्टु यो दुइटालाई जोड्दाखेरि नाइन हुने भयो भनेको एटिन र यो चतुर्भुजको एरिया निकालेको हुनाले हामीले के भन्न सक्छौँ सेन्टिमिटर स्क्वायर र यो नै हाम्रो उत्तर भयो यो दिएको चतुर्भुजको क्षेत्रफल भनेको एटिन सेन्टिमिटर स्क्वायर हुने भयो यो दिएको चतुर्भुज छ र यसमा हेरौँ हामीलाई के थाहा छ भन्दाखेरि चतुर्भुजको क्षेत्रफल निकाल्नलाई हामी एरिया इजिकल्स टु हाफ इन्टु डी इन्टु पी वान प्लस पी टू है र डी भनेको के हो त भन्दाखेरि B, यो बीदेखि B डीसम्मको दुरी यानि डी बराबर बिडी र बिडी भनेको कति हो फाइभ सेन्टिमिटर प्लस फोर सेन्टिमिटर सेन्टिमिटर हामी चित्रबाट हेर्न सक्छौँ भन्नुको अर्थात् नाइन सेन्टिमिटर हो होइन बी यो बीदेखि यहाँसम्म फाइभ सेन्टिमिटर छ र यहाँदेखि यहाँसम्म फोर सेन्टिमिटर भएको हुनाले यो बीदेखि डीसम्म भनेको कति हुने भयो नाइन सेन्टिमिटर हुने भयो त्यसैले हामीलाई डी थाहा भयो अब पी वान भनेको परपेन्डिकुलर वान र यो चित्रमा हेरौँ यो परपेन्डिकुलर एबाट खिचिएको परपेन्डिकुलर छ जुन यो यो नै के हो पी वान पी वान बराबर फोर सेन्टिमिटर छ र पी टू बराबर यो परपेन्डिकुलर जुन सीबाट खिचिएको छ होइन बिडीमा त्यो परपेन्डिकुलर भनेको फाइभ सेन्टिमिटर छ त्यसैले हामीसँग के के भयो त भन्दाखेरि डी पनि भयो पीवान पनि भयो पी टू पनि भयो त्यसो भए हामीले सहजै अब क्षेत्रफल निकाल्न सक्छौँ एयर फोर क्षेत्रफल ए बराबर के हो त सूत्र हाफ इन्टु डी इन्टु पीवान प्लस पी टू होइन त र यो भनेको हाफ इन्टु डी वान भनेको नाइन सेन्टिमिटर इन्टु पीवान भनेको फोर सेन्टिमिटर प्लस पिटु भनेको फाइभ सेन्टिमिटर र यसलाई सरल गर्दाखेरि हाफ इन्टु नाइन सेन्टिमिटर इन्टु नाइन सेन्टिमिटर हुने भयो र यसलाई सरल गर्दाखेरि हामीले कति पाउँछौँ त भन्दाखेरि भाग गर्दाखेरि फोर्टी पोइन्ट फाइभ सेन्टिमिटर स्क्वायर किनभने यहाँ सेन्टिमिटर यहाँ सेन्टिमिटर गुना गर्दाखेरि कति हुन्छ सेन्टिमिटर स्क्वायर र यो नै हाम्रो क्षेत्रफल भयो प्रश्न तिनमा छ चित्रमा रङ्गाएको भागको क्षेत्रफल निकाल्नुहोस् र चित्रमा हामीले हरियो रङले यो रङ्गाएको छौँ र यो भागको हामीले के निकाल्नुपर्छ क्षेत्रफल निकाल्नुपर्छ र चित्रबाट हामीले के के देख्न सक्छौँ भन्दाखेरि उत्तरमा हेरौँ चित्रबाट के के लेख्न सक्छौँ डिसी भनेको नाइन सेन्टिमिटर छ होइन अनि पिसी भनेको फाइभ सेन्टिमिटर छ र यो चित्रमा हेरौँ हामीले यदि यो जुन एबिसिडी एबिसिडी यो एउटा रफ फिगर हो हेरौँ एउटा रफ फिगरमा हेरौँ के छ एबिसिडी छ होइन अनि यो ट्राइङ्गल छ यो भित्र र यदि हामीले यो एबिसिडीको क्षेत्रफल निकालेर अनि यो ट्राइङ्गलको क्षेत्रफल पनि निकालेर यो चतुर्भुज एबिसिडीको क्षेत्रफलबाट ट्राइङ्गल डिइसीको क्षेत्रफल घटाइदियो भने हामीले के पाउँछौँ यो पाउँछौँ र त्यो नै हामीले खोज्नु छ भन्नुको अर्थात् हामीले यसको उत्तर के हुन्छ यो चतुर्भुजको एरिया माइनस यो ट्राइङ्गलको एरिया होइन त यो चतुर्भुजको एरिया माइनस यो ट्राइङ्गलको एरिया यो ए, बी, सी यो चतुर्भुज भनेको एबिसिडी हो र यो ट्राइङ्गल भनेको डी इसी e, हो, हो र e, e, यो भयो रफ पिक्चर अब हामीले यसलाई नै यहाँ तल लेखौँ त्यसो भए ट्राइङ्गल डिइसी e, को क्षेत्रफल ट्राइङ्गलको क्षेत्रफलको फर्मुला के हो हाफ इन्टु बेस इन्टु हाइट हाफ इन्टु बेस इन्टु हाइट होइन अब चित्रमा हेरौँ बेस भनेको यो ट्राइङ्गल डिइसीको बेस भनेको यो छ नाइन सेन्टिमिटर होइन यो दिएको छ चित्रमा त्यसैले हाफ इन्टु बेस भनेको कति हुनुभयो नाइन सेन्टिमिटर इन्टु अब यो ट्राइङ्गलको हाइट भनेको यो हाइट हो कि होइन त यो हाइट हो र चित्रमा हेरौँ यहाँ कति दिएको छ फाइभ सेन्टिमिटर यहाँ हेरौँ यो भनेको फाइभ सेन्टिमिटर दिएको भन्नुको अर्थात् नै यो पनि के छ फाइभ सेन्टिमिटर छ भनेर हामी भन्न सक्छौँ त्यसैले यो ट्राइङ्गलको हाइट कति हुनुभयो फाइभ सेन्टिमिटर है अब यसलाई सर्भ गर्दाखेरि फोर्टी फाइभ बाई टू सेन्टिमिटर स्क्वायर लेख्न सक्यो होइन अब समानान्तर चतुर्भुज यो जुन एबिसिडी दिएको छ त्यो समानान्तर चतुर्भुज भएको हुनाले समानान्तर चतुर्भुज एबिसिडीको क्षेत्रफल यसको सूत्र के हो बेस इन्टु हाइट होइन अब यहाँ चित्रमा हेरौँ फेरि यसको बेस समानान्तर चतुर्भुजको बेस कति हो डिसी हो होइन यहाँ हेरौँ यो हो बेस होइन डिसी त्यसैले बी भनेको नाइन सेन्टिमिटर हुने भयो इन्टु हाइट भनेको यही हो त्यो भनेको पिसी र यो पनि फाइभ सेन्टिमिटर छ त्यसैले यसलाई फाइभ सेन्टिमिटर हाइट भनेको पनि फाइभ सेन्टिमिटर हुने भयो विच इक्वल्स टु फोर्टी फाइभ सेन्टिमिटर स्क्वायर है अब हामीसँग यो निक्ल्यो होइन यसको क्षेत्रफल पनि निस्क्यो यसको क्षेत्रफल पनि निस्क्यो भनेपछि हामीले अब के गर्नु पऱ्यो यो क्षेत्रफलबाट एउटा क्षेत्रफलबाट अर्को क्षेत्रफल घटायो भने हामीले रङ्गाइएको भागको क्षेत्रफल निकाल्न सक्छौँ त्यसैले अब हेरौँ त्यसैले रङ्गाइएको क्षेत्रफल बराबर एबिसिडीको क्षेत्रफल माइनस चतुर्भुज एबिसिडीको क्षेत्रफल माइनस ट्रायङ्गल डिइसीको क्षेत्रफल है र यो बराबर कति छ फोर्टी फाइभ छ माइनस यो बराबर फोर्टी फाइभ बाई टू छ र यो सरल गर्दाखेरि कति आउँछ हामीले फोर्टी फाइभ बाई टू सेन्टिमिटर स्क्वायर यानि ट्वेन्टी टू पोइन्ट फाइभ सेन्टिमिटर स्क्वायर भन्नुको अर्थ रङ्गाएको क्षेत्रफल यो जुन जुन हरियो हरियो धर्का तानिएको ता, छ यसको क्षेत्रफल भनेको कति रहेछ त ट्वेन्टी टू पोइन्ट फाइभ सेन्टिमिटर स्क्वायर यसरी हामी विभिन्न सूत्र प्रयोग गरेर विभिन्न चित्रबाट क्षेत्रफल निकाल्न सक्छौँ अब हामी कक्षाको अन्ततिर आइपुग्यौँ र तपाईँहरूलाई केही गृह कार्य दिँदैछु प्रश्न एकमा छ तल दिएका चतुर्भुजका क्षेत्रफल र परिमिति निकाल्नुहोस् पहिलो प्रश्नमा छ चतुर्भुज दिएको आयत रहेको छ यानि रेक्ट्याङ्गल छ र त्यसमा एडी भनेको सिक्स सेन्टिमिटर दिएको छ र डिसी भनेको टु सेन्टिमिटर दिएको छ र दोस्रो चित्रमा हेरौँ दिएको चतुर्भुज भनेको समानान्तर चतुर्भुज रहेको छ र यसमा एबी बराबर थ्री सेन्टिमिटर दिएको छ बिसी बराबर एट सेन्टिमिटर दिएको छ र यसको हाइट भनेको इसी भनेको टु सेन्टिमिटर दिएको छ दोस्रो प्रश्न छ तल दिएको चतुर्भुजको क्षेत्रफल निकाल्नुहोस् र चतुर्भुजमा सबै साइडहरू बराबर छन् र एसी डायगनल भनेको फोर सेन्टिमिटर दिएको छ र अर्को डायगनल बिडी भनेको फाइभ सेन्टिमिटर दिएको छ दिएको चित्रमा रङ्गाएको भागको क्षेत्रफल निकाल्नुहोस् र चित्रमा एबिसिडी एउटा चतुर्भुज दिएको छ र त्यो चतुर्भुजभित्र अर्को चतुर्भुज छ एचजिई भन्ने चतुर्भुज दिएको छ र जसमा एबी भनेको सिक्स सेन्टिमिटर दिएको छ सिडी भनेको एट सेन्टिमिटर दिएको छ र जिई भनेको फोर सेन्टिमिटर दिएको छ जिआई भनेको परपेन्डिकुलर छ एचजिईएफ चतुर्भुजको एचआई भनेको परपेन्डिकुलर त्यो भनेको थ्री सेन्टिमिटर दिएको छ र रङ्गाएको भाग यानि हरियो धर्का कोरिएको जुन रेखाहरू छ त्यो कोरिएको भागको क्षेत्रफल निकाल्नुपर्नेछ र अब हामी कक्षाको अन्तमा आइपुग्यौँ र जाँदा जाँदै यदि तपाईँहरूलाई यस पाठ सम्बन्धी केही सल्लाह सुझाव या केही के प्रश्नहरू छ भने तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ हाम्रो सम्पर्क ठेगाना हो लर्निङ एट डियर धन्यवाद